विभिन्न वेशभूषामा सजिएर आएका यौन लैङ्गिक र अल्पसंख्यक समुदायका मानिसको झल्को हेर्न आएकाहरूको घुइँचो थामी नसक्नु थियो। समाजले 18 वर्षदेखि गाई जात्राको छेको पारेर शहरका विभिन्न भाग परिक्रमा गरी गाई जात्रा पर्व मनाउने गरेको छ। यौन लैङ्गिक र अल्पसंख्यक समुदायको एउटै आवाज छ कि समाजमा जिउने अधिकार हनन नहोस्। नेपालको नागरिक भएर जन्म लिएपछि नेपाली हुने अधिकार समेत खोसिएर समाजमा अपहेलित हुनु परेको गुनासो उनीहरूको छ। कतिपयको परिवारले दाह संस्कारसम्म पनि गर्ने नगरेकै कारण दिवंगत आत्माको चिर शान्तिको लागि यस्तो कार्यक्रम गरिएको हो। परिवारले बहिष्कार गरेका र मृत्यु पश्चात पनि परिवारले बेवारिसी अवस्थामा छोडेका ती लासहरूको अन्तिम संस्कार गर्नुपर्ने जुन बाध्यता छ, त्यसलाई हामीले त्यो दुःखद क्षणबाट बित्नु भएको हाम्रो समुदायको श्रद्धाञ्जली स्वरूप, उहाँहरूको आत्मशान्तिको स्वरूप हामीले मनाउँदै आएको हो। र बिस्तारै त्यो कुराहरू चाहिँ अब यो पहिचान र अस्तित्वको लडाइँसँग पनि जोडियो र अहिलेसम्म आउँदाखेरि यो वर्षको हाम्रो नारा चाहिँ तपाईँको सम्मान र मर्यादा सहितको हैन सक्षम समुदाय भनेर नारा गरेका छौँ। यस वर्ष उनीहरूको गाई जात्राको नारा भने सम्मान र मर्यादा सहितको सबल समुदाय रहेको छ। कार्यक्रममा देशभरिका 100 बढीको सहभागिता रहेको छ। कार्यक्रममा नेपालका लागि अमेरिकी दूतावासले पनि हरेक वर्ष साथ दिने गरेको छ। Absolutely, I think this kind of parade, this kind of expression of pride is incredibly important for the community. That I think it helps boost awareness, it helps boost visibility, and I think ultimately it helps boost acceptance because people understand that this is a reality that exists in all of our countries. So I think that the work of the Blue Diamond Society, of all the organizers today, are serving a fundamentally important cause of promoting awareness and understanding. And isn't that really what that's about building up that sort of understanding. राजधानीको टुडीखेलमा भएको सांस्कृतिक कार्यक्रममा हजारौं रमिते सहभागी थिए। भीड नियन्त्रण गर्न सुरक्षा कर्मीलाई धौधौ परेको थियो। यौनिक र लैङ्गिक अल्पसंख्यक भएकै कारण नागरिकता पाउने अधिकारबाट समेत वञ्चित रहनु परेको पीडालाई यस्ता कार्यक्रमले मलम लगाउने काम गर्ने उनीहरूको बुझाइ छ। दुःखमा परेका मान्छेलाई चाहिँ हँसाउनको लागि एउटा हास्य व्यङ्ग्य तरिकाले हिँड्ने चलन थियो हैन। त्यतिखेर अनि जतिखेर हाम्रो अभियान सुरु भयो त्यतिखेर हाम्रो समुदायको साथीहरू पनि पहिचानको लडाईमा लडिरहेको थियो। आफ्नो पहिचान र अस्तित्वको लडाई लड्दाखेरि चाहिँ कुन चाहिँ दिन सुइटेबल हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो बेलाको वातावरणलाई चाहिँ मध्यनजर राखेर चाहिँ यो दिनलाई चुज गरेको। भने गाई जात्रा भनेको चाहिँ तपाईँले आफ्नो जेन्डर जस्तै मेल फिमेल बनेर र फिमेल मेल बनेर अथवा चाहिँ गाई गोरु बनेर आफूलाई रिप्रेजेन्ट गर्ने एकदमै राम्रो अवसर थियो पहिला, जुन हिसाबले पहिला हाम्रो साथीहरू खुल्न सक्नुहुन्न थियो। यो दिन चाहिँ तपाईँले खुल्न पाउनुहुन्थ्यो। अर्को चाहिँ हामीलाई स्टिल याद छ नि त, त्यति बेला राजादेखि प्रजाहरूले चाहिँ राजादेखि लिएर अथवा जसलाई पनि खुला रूपमा एक प्रकारको फ्री स्पिचको रूपमा चाहिँ उसले बोल्न पाउँथ्यो होइन। त्यही भएर एउटा स्वतन्त्रताको दिन भएकोले हामीलाई चाहिँ यसलाई कन्टिन्यू गरायौँ। सांस्कृतिक कार्यक्रममा कलाकारहरूले आफ्नो प्रस्तुति दिएका थिए। इमेज न्यूजका लागि भरत केसीका साथमा ग्रीष्मा राज भण्डारी।